अहिले बेच्ने खेलाडीहरूले हजुरसँग के गुनासो राख्नुहुन्छ यङ खेलाडीहरू हैन यङ खेलाडीहरू त अब दुखै लाग्छ नि त्यहाँ रंगशाला गयो हैन उनीहरुको त के पनि छैन आफै खुशीले ट्रेनिङ गर्न आउँछ अनि एउटा डेटा कोचले अहिले ट्रेनिङ गराउँछ के पनि छैन उनीहरुको एउटा रंगशाला तपाई जानु भयो भने हाम्रो रंगशाला दशरथ रंगशाला भित्र जानु भयो भने खेलाडीले कम से कम पानी खाने एउटा व्यवस्था त हुनु पर्यो नि त्यो भित्र किनभने पानीको व्यवस्था त त्यहाँ त ताइक्वान्डो पनि खेलिरहेको हुन्छ हैन अब त्यहाँ त जुडोको पनि आइरहेको हुन्छ अनि तपाईको अरु विभिन्न किसिमको त्यहाँ भलिबलको पनि आइरहेको हुन्छ कम से कम त्यहाँ एउटा पानी डिटिन ठाउँ पानी खाने हुनु पर्यो नि त्यो एउटा व्यवस्था पनि हाम्रो भएको छैन मैले टेकेको अहिले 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 पनि म बिहान जान्छु हजुर जानुहुन्छ म बिहान जान्छु जाँदाखेरि म एक दुई राउन्ड यसो जान्छु कहिलेकाहीँ जान पनि मन लाग्दैन के त्यहाँ त्यहाँको हेर्दाखेरि अब त्यही पनि के भने अब हाम्रो त के छ भने कर्मै अब कर्म मात्रै होइन हाम्रो अब जस्तो कोही पूजा गरेर धर्ममा जान्छन् त्यस्तै हामी पनि अब खेल क्षेत्रबाट हामी हाम्रो धर्मै त्यहाँ भयो नि अब कोही चाहिँ गुहेश्वर जान्छन् पशुपति जान्छन् हैन त्यस्तै हामी पनि खेल बसौँ भित्र यसै हेर्यो अनि अब के भन्नु उहाँहरूलाई हैन अब कम से कम त्यो खेलाडीहरूलाई खेलिरहेको हुन्छ दौडिरहेको हुन्छ यसो गएर पानी प्यास लागेको हुन्छ पानी मात्रै राम्रो खान पायो भने राम्रो हुन्थ्यो नि डाइट दिन नसके भने डाइटको कुरै त परै जाओस् त्यहाँ कम से कम दौडिसकेपछि खेलिसकेपछि एउटा सावर एउटा मन तातो पानी त हुनु पर्यो नुहाउनलाई हैन एउटा राम्रो नुहाउनलाई झक्क दौडिसकेपछि झक्क नुहाएर जान पाए अब फ्रेस हुन्छ राम्रो हुन्छ त्यो व्यवस्था छैन नि अहिलेसम्म हाम्रो नेपालमा त्यो कुरा त कति भनिसकेँ मैले अब गर्नै नसकेको गरियो भने नसक्ने भन्ने कुरा छैन कि सरकारले ध्यान नदिएको हो खास गरी सरकारले ध्यान दिनु पर्यो नि त्यहाँ त्यत्रो मान्छेहरू अनि पो खेलाडी अब खेलाडी हामी खेलाडीहरू भित्र पस्नलाई नै गाह्रो छ के पस्न दिँदैन क्या रंगशालाभित्र त्यो पनि के छ भने त्यो खेलाडी हेर्नुपर्ने कस्तो किसिमको खेलाडी रहेछ होइन खेलाडीहरू त्यहाँ खेलाडीले खेल्न पाएको राम्रो हुन्छ एउटा गाउनेले गाउन पाएन भने गाउनेले गाउन पाएन भने के काम थियो खेल्नेले खेल्न पाउनु पर्यो नि अनि पो खेलमा विभिन्न किसिमको मान्छे त्यहाँ आउँछ थरी थरीको मान्छे आउँछ अब गाउनेले गाउने मान्छेले गाउने त्यो मुखै बन्द गरिदिने खेल्न कमसेकम खेल्न आउँछ भने दौड्न कति दौड्न सक्छ ल हैन अब त्यस्तो त्यो हुनु पर्यो मानिसमा हैन खेलमा आउनेहरुलाई त्यो सरकारले ल आओस् कति आउँछन् दौड्ने ल दौड उले दिनुपर्दा हैन पैसा दिनुपर्दा हैन नि त्यो त्यो रंगशाला बिग्रिन्छ भनेर त्यो ट्र्याक खेइन्छ भनेर त्यो रंगशालै बन्द गर्नु भएन नि रंगशाला खेइन्छ नि दौडेपछि सडक पनि गाडी गुडेपछि त सडक बिग्रेर जान्छ नि सडकै बन्द गरेर त भएन नि गाडी आएर बिग्रिन्छ भनेर के भने मेरो आफ्नो विचार के भने दौड्नेले दौड्न पाउनु पर्यो भित्र दौडिन पाइदैन अहिलेसम्म पनि हैन अहिले त सीमित मात्रा मात्र के उहाँ के छ भने उहाँको नेसनल च्याम्पियनहरू हैन त्यस्तोले मात्रै हो अरू अब हामी जस्तो बुढासोडा भएको नि पहिला अब उनीहरु त थाहा हुँदैन नि पहिला खेलेर गइसकेका उनीहरु त अब स्वास्थ्यको लागि आउनु पर्यो दिँदैन त्यहाँ पस्नै पाउँदैन त्यो राम्रो कुरा होइन नि सो हजुरलाई रंगशालामा दौडिनु मन छ तर दौडिनु पाउनु भएको छैन हैन मलाई चिन्छ मलाई त्यो दिन्छ हैन न मलाई पनि रोक्छ कहिले रोके बिबिजमा मैले भने के रोके अब माथिबाट परसेन्ट रोकेछ सबैलाई भन्छ इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन थ्यांक यू भेरी मच फर वाचिङ अस अन युट्युब मेक श्योर दैट यु आल्सो लिसन टु अस अन स्पोटिफाई दिस प्रोग्राम इज ब्रट टु यु बाइ Vyas Studios